This program is supported by Everest Hardware. नमस्कार, यो हो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म शारदा थापा। हिमाली मन्थनमा हामीले नेपालको पर्यटकीय क्षेत्रको बारेमा विशेष कुराकानी गर्दै आइरहेका छौँ र आज पनि सोही विषयवस्तु नै लिएर हिमाली मन्थन कार्यक्रममा शारदा थापा आइसकेको छु। नेपालको पर्यटन क्षेत्रको कुरा गर्ने हो भनेदेखि पछिल्लो समय हिमाली क्षेत्र होस् या कुनै पनि पर्यटकीय गन्तव्य स्थल होस्, सुनसान जस्तै बनिरहेको छ र आफ्टर कोभिड अलिकति चहलपहल हुन लाग्दाखेरि फेरि राजनीतिक अस्थिरता लगायतका विभिन्न चाहिँ विषयहरूले पर्यटन क्षेत्रलाई यति बेला बाधक बनाइरहेको स्थिति छ। यही बीचमा नेपाल पर्यटन बोर्ड के गर्दैछ र अहिलेको यो पर्यटकीय क्षेत्रको स्थिति के रहेको छ र अहिले पर्यटकहरू आउने जाने क्रम कस्तो चलिरहेको छ भन्ने विषयमा समग्र रूपमा पर्यटन क्षेत्रको कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ चन्द्र रिजाल, जो पूर्वटानका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी उहाँको ट्राभल होटल लगायत नेपालको पर्यटन क्षेत्रमा लामो समयदेखि योगदान रहि नै रहेको छ र अहिले पछिल्लो समयको कुरा गर्ने हो भने पर्यटन बोर्डको उपाध्यक्ष हुनुहुन्छ। प्राइभेट सेक्टरबाट उहाँ उपाध्यक्ष बन्नुभएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। जस्तो अब अहिले भर्खरै यहाँ पर्यटन बोर्डमा उपाध्यक्षको रूपमा चाहिँ भएर जानुभएको छ। यहाँलाई फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स। र अब पर्यटन क्षेत्र कसरी अगाडि बढाउने तयारीमा रहेको छ पर्यटन बोर्ड? यहाँले पर्यटन बोर्डको रिप्रेजेन्ट गरिरहनु भएको हुनाले गर्दाखेरि मैले यहीँबाट स्टार्ट गरेँ। सारा तपाईँ पनि पर्यटन क्षेत्रमा धेरै लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएको छ, मलाई थाहा भएअनुसार। त्यसैले तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। पर्यटन बोर्ड चाहिँ समग्र पर्यटनको एउटा गार्जियनसिप लिने र पोलिसी मेकिङमा सरकारलाई सहयोग गर्ने र व्यवसायीहरूका समस्याहरूलाई समाधान गर्नका लागि सरकारसँग हातेमालो गरेर अगाडि बढ्ने एउटा ठुलो अर्गनाइजेसन नेपालकै भन्ने हो भने बोर्डको पहिलो बोर्ड होला। प्राइभेट सेक्टरको र सरकारको पीपीको अवधारणा, पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणाको आधारमा बनेको बोर्ड। यसले 51 को जब 53 मा जब यसले बोर्डको संरचना बन्यो अथवा ऐन आयो, त्यो पछि यसले धेरै पर्यटन क्षेत्रमा अन्तर्राष्ट्रिय र राष्ट्रिय क्षेत्रमा धेरै काम गराएको छ। तर पनि नीतिगत रूपमा केही अस्पष्टताहरू, ऐनमा केही अस्पष्टताहरू र त्यसलाई चाहिँ जसरी सोचियो त्यो अनुसार चाहिँ ऐनहरू नबन्ने र ऐनहरू बन्दाखेरि पनि नबनेको र ऐनहरू बनिसकेपछि पनि समय सापेक्ष ढङ्गले त्यो परिवर्तन हुनुपर्थ्यो। त्यो परिवर्तन हुन नसक्दाखेरि प्राइभेट सेक्टरले उठाएका समस्याहरू सरकारसँग नजिक रहेर जुन काम गर्न पर्थ्यो त्यो गर्न नसकेको स्थिति चाहिँ रह्यो। एउटा त राजनीतिक अस्थिरताले पनि समग्र मुलुकका सबै व्यवसायहरू अस्तव्यस्तहरू बने। यति हुँदाहुँदै पनि यसको जुन संरचना अथवा यसले जुन कल्पना गर्यो अथवा यसको ऐनले जुन कुराहरू चाहिँ ल्यायो बाहिर र प्राइभेट सेक्टरले जुन कुरा सोच्यो, व्यवसायीहरूले मात्र होइन नेपाली जनताले पनि पर्यटनमा अब पर्यटन बोर्डले के गर्छ भन्ने कुराहरू जुन सोच्यो त्यो हुन सकेन। अब चाहिँ हामीले के गर्दैछौँ भने विगतका कुराहरूको समीक्षा गर्दै ऐनमा संशोधन गर्ने, नियमावलीहरू समय सापेक्ष ढङ्गले बनाउने, कर्मचारीहरूलाई समय सापेक्ष ढङ्गले व्यवस्थित गर्दै लैजाने र नेपालको पर्यटनलाई चाहिँ हामीले हिजो गोरा छाला मात्र जुन अमेरिकन, ब्रिटिस र युरोपियनलाई मात्र हामीले अलिक बढी फोकस गऱ्यौँ, त्यो होइन। अब एसियन पर्यटक र हाम्रो आन्तरिक पर्यटनलाई पनि व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने मान्यतालाई चाहिँ हामीले पछिल्लो अवधि आत्मसात गरेका छौँ र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी यसलाई बजारीकरण गर्न सकिन्छ, समग्र क्षेत्रको पर्यटनको विकास मात्र होइन, जहाँ जहाँ बढी पर्यटक चाहिँ लैजान सकिन्छ र नेपाली जनताको आर्थिक उन्नतिमा योगदान पुर्याउन सकिन्छ र पर्यटकलाई पनि खुसी बनाएर पठाउन सकिन्छ भन्ने आधारमा चाहिँ हामीले अहिले चाहिँ समीक्षा गर्दै त्यतातिर चाहिँ हामी चाहिँ
अगाडि बढिरहेको स्थिति चाहिँ अहिले छ। तपाईँहरूले यो विगतका कुराहरूलाई समीक्षा गरेर अगाडि बढिरहने क्रममा नि अहिले यो कोभिडको महामारीको कारणले गर्दाखेरि पर्यटकहरू अलपत्र परिरहेका छन् होइन, आउने कि नआउने, जस्तो कतिको टिकट बुकिङ अहिलेसम्म पनि चाहिँ होल्ड नै राखिएको छ भनेर भनिएको छ। पछिल्लो समय त आउने जाने क्रम पनि चलिरहेको छ होइन। यो अहिलेकै परिवेशमा चाहिँ पर्यटकहरूको स्थिति नेपालमा के छ र अब क्वारेन्टाइनको व्यवस्था अब भन्न त मन्त्रालयले भनिसकेको छ क्वारेन्टाइन राख्नु पर्दैन, रिपोर्ट एउटा PCR रिपोर्ट मात्र भए हुन्छ भनेको छ, तर पनि अल्झन मिल्जन धेरै भएको छ भनेर गुनासोहरू आइरहन्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थित गर्दै हुनुहुन्छ? अब यो कोभिडको कारणले समग्र विश्व नै पर्यटनमा थिलथिलो बन्यो र नेपालमा झन् अलिकति सबै कुरा चाहिँ हामीले आधुनिक सिस्टम अनुसार चाहिँ व्यवस्थित गर्न नसकिएको, चाहे त्यो क्वारेन्टाइनका कुरा होस्, चाहे त्यो सामाजिक दूरी कायम गरेर चल्ने कुरा होस्, चाहे स्वास्थ्यका अन्य मापदण्डहरू पुरा गर्ने र स्वास्थ्य सुविधा दिने कुरामा होस्। नेपाल अलि अविकसित देश, अल्पविकसित देशकै रूपमा रहेको हुनाले चाहिँ हामीले त्यो कुरालाई अलि व्यवस्थित गर्न सक्ने स्थिति थिएन। तर यति हुँदाहुँदै पनि अत्यन्त विकसित मुलुकमा पनि पर्यटकहरू चाहिँ आवत जावत गर्ने स्थिति भएन। आन्तरिक रूपमै एउटा घरबाट अर्को घरमा जाने होइन, सपिङहरूमा जाने अन्य कुरा त रहेन भने पर्यटकीय गतिविधि गर्ने कुरा त रहेन। त्यो कुरो चाहिँ नेपालमा पनि रहनु स्वाभाविक हो। त्यसैले अहिले हामी पछिल्लो अवधि अब सरकारले सबै कुराहरूलाई चाहिँ ध्यानमा दिएर क्वारेन्टाइनहरू बस्न नपर्ने, सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डहरूलाई चाहिँ पालना गर्दै पर्यटकीय गतिविधि गर्न सकिन्छ भनेर खोलेको स्थिति छ। र पर्यटकहरू अलि अगाडिदेखि पदयात्रा क्षेत्रमा आउने पर्यटकलाई चाहिँ कम्पनीले ग्यारेन्टी लिएर त्यसपछि गएर पर्यटन बोर्डबाट एउटा चिठी लेखेर इमिग्रेसनलाई चिठी दिइसकेपछि भिसा दिने जुन मापदण्ड बनाएर पर्यटक आउने स्थिति भयो। त्यसो गर्दा पनि 9-10 हजार पर्यटक नेपालमा भित्रेको छ। अब अहिले पछिल्लो अवधि चाहिँ हामीले यी सबै कुरा, स्वास्थ्य मापदण्डहरू पनि धेरै कुराहरू हामीलाई थाहा पनि भयो 1 वर्षको बिचमा, जुन कोभिडले कस्तो असर गर्छ, के कुराले छिटो आक्रमण गर्ने र छिटो व्यक्तिमा सर्छ भन्ने कुराको त सबैलाई जानकारी भइसकेपछि अब सामाजिक दूरी कायम गर्दै स्वास्थ्य मापदण्डलाई गर्दै अब चाहिँ पर्यटक सञ्चालन गर्न सकिन्छ। पदयात्रा क्षेत्रमा पनि अन्य क्षेत्रमा पनि पर्यटकहरू रहन सक्ने, आउन सक्ने, घुम्न सक्ने होइन, यहाँको सुन्दरतासँग चुम्न सक्ने, यहाँका सम्पूर्ण गतिविधिमा भाग लिएर फर्कन सक्ने, स्वस्थ ढङ्गले नै फर्कन सक्ने यो स्थिति रह्यो र नेपालमा कोभिडले ठुलो महामारी पनि ल्याएन। तर यो बीचमा अहिले फेरि नि जस्तो अब यो कोभिडको दोस्रो लहर सुरु भएको हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ अहिले दैनिक रूपमा हजारौंको सङ्ख्यामा सङ्क्रमितहरू भेटिरहेको यो स्थिति छ। फेरि पनि केही होला कि भन्ने फेरि डर त्रास एकातिर रहेको छ। अब यसलाई चाहिँ आगामी दिनमा कसरी चाहिँ व्यवस्थित गर्दै लैजाने सुरक्षाको मापदण्डको हिसाबले नेपालमा आउने पर्यटकहरूको लागि? अब यो अलिकति तपाईँले भनेको जेन्युन कुराहरू पनि छन्, किनभने त्रास छ। तर यस्तो अल्पविकसित मुलुकहरूमा चाहिँ के हुँदो रहेछ भने त्रास अलि साना कुराले पनि ठुलो त्रास हुँदो रहेछ। त्यो भूकम्पको बेलामा पनि भयो, तपाईँ हामीले देख्यौँ। सानो घटना हुँदा पनि समग्र क्षेत्र नै समाप्त भयो भन्ने ढङ्गले हामीले कोकोहोलो मचायौँ, तर त्यो स्थिति थिएन। त्यसले अन्तर्राष्ट्रिय बजारमा उल्टो पर्यटकलाई असर पर्यो। त्यसै गरी नेपालमा अहिले त अन्तर्राष्ट्रिय क्षेत्रमै यो त तसनस भएको स्थिति हो। तर नेपालमा चाहिँ फेरि पनि कोभिडको कमी नै अथवा कोभिडको सङ्क्रमणको अथवा मर्ने सङ्ख्याहरूको होइन, यी सबै कुराको चाहिँ कमी नै हो। हामीले यस्तो अवस्था हुँदा पनि त्यो हामीले देख्यौँ। तर हामी यो कुरा बुझ्दा बुझ्दै पनि अलिक बढी चाहिँ नकारात्मक धारणा बढी राख्ने, नकारात्मक सोच बढी पाल्ने हुनाले चाहिँ हामीले कोभिडले चाहिँ अलिक बढी ओर्ला भन्नेतिर हामीले ओरेका छौँ। यति हुँदाहुँदै पनि सरकारले, व्यवसायीहरूले आफ्नो सरकारले दिएको WHO ले जुन बताइरहेको मापदण्डका आधारमा क्वारेन्टाइनमा बस्नुपर्ने अथवा PCR रिपोर्ट ल्याइसकेपछि 72 घण्टाको PCR रिपोर्ट ल्याएपछि ऊ यहाँ इन्ट्री हुन पाउने, यहाँ आइसकेपछि फेरि एउटा PCR रिपोर्ट गर्ने, त्यसपछि घुम्ने, त्यहाँबाट ती जो पर्यटकहरू घुम्न जानुहुन्छ उहाँहरूलाई घुमाउन लिएर जाने गाइडहरूको PCR रिपोर्ट लिने, त्यसलाई चाहिँ नेगेटिभ भइसकेपछि उहाँहरूलाई लैजाने, त्यसपछि गएर मास्कहरूको प्रयोग गर्ने होइन, सेनिटाइजरहरूको प्रयोग गर्ने, सफा सुग्घर ढङ्गले चल्ने र सामाजिक दूरी कायम गरेर हिँड्ने, यी समग्र कुरा चाहिँ पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ आज चाहे त्यो गाइडलाई होस्, चाहे त्यो ओनरहरूलाई होस्, चाहे सबै क्षेत्रमा काम गर्ने मान्छेलाई यो थाहा भइसकेको छ र
यही मापदण्डका आधारमा चाहिँ पर्यटक घुमाउन सकिन्छ। उहाँहरूलाई चाहिँ हामीले पर्यटकहरूको लागि कुनै रोकटोक हुँदैन, कुनै पनि चाहिँ छेकबार हुँदैन पर्यटकहरूको लागि? अब कुनै पनि छेकबार त्यो जस्तो अब अहिलेकै मौसमकै कुरा गरौँ न होइन, जस्तो अब स्कुल बन्द गरिएको छ होइन, यो हाम्रो वायु प्रदूषणको कारणले। समस्या त एउटा मात्रै छैन नि, फेरि धेरैवटा रहेको छ। यो कारणले गर्दाखेरि फेरि त्यस्तै खालको सिचुएसन आयो भने के गर्ने भन्ने खालको चाहिँ सबैमा त्यो दुनियाँमा सादा तपाईँलाई थाहा छ मानव जीवनमा विभिन्न विपत्तिहरू आइरहन्छन्। त्यो विपत्तिको सामना गर्दै मान्छेले आफ्ना जीवनहरू जीविकोपार्जन गर्ने र इन्टरटेनमेन्ट गर्दै हिँड्ने नै हो। त्यसैले अब हिजो कोभिड आयो नेपालमा, अहिले जुन यो वेदरको जुन खराबी छ, अब भोलि अर्को कुनै कुराहरू आउलान्। ती कुराहरू त स्वाभाविक कुरा हो। त्यो राज्यले पहिल्यैदेखि यस्ता घटनाक्रमबाट जोगिनका लागि, विपत्तिबाट जोगिनका लागि विभिन्न मापदण्डहरू बनाइरहेको अथवा विभिन्न कुराहरू चाहिँ कामहरू गरिरहेको स्थिति छ। त्यसैले यस्तोबाट यो 2-3 दिन यस्तो वातावरण भयो भनेर डराउनु पर्ने स्थिति हुँदैन। यो विश्वमा हुने कुरा हो, यो मानव जातिले नै सिर्जना गरेको कुरा हो। फेरि त्यसैले यतातिर मानव जाति आफैले बुझ्या हुन्छ र बुझेर सजग भएर काम गर्नका लागि, घुम्नका लागि सबै अहिले चाहिँ सचेत छन् भन्ने चाहिँ मलाई लाग्छ। अब नेपालको लागि जस्तो बजारीकरणकै कुरा गर्दाखेरि नि, नेपालको लागि घुम्न आउने पर्यटकहरू कतिको विश्वस्त हुनुहुन्छ नेपालप्रति भनेर पनि यो आफ्टर कोभिड त हामीले एकदमै धेरै एक्सर्साइज सायद गर्नुपर्छ होला। अब पर्यटकको जुन यो पर्यटन क्षेत्रमा लाग्नुभएका जति पर्यटन व्यवसायहरू हामी भेट्छौँ होइन, यसै गरी गफ हुन्छ, उहाँहरू एकदम निराश मुद्रामा देखिनुहुन्छ। सरकारले हामीलाई हेरेन, सरकारले केही पनि गरेन, हामीले यति धेरै ढोका ढकढकाइसक्यौँ कि सरकारले सुन्दैन बहिरो भनेर बसेको छ भन्ने आरोप उहाँहरूको छ। त्यसको लागि तपाईँहरू जस्तो सङ्घ संस्थाको प्रतिनिधि जो हुनुहुन्छ लामो समयदेखि तपाईँहरूसँगै कति धेरै अनुभव छ होइन, खै त यस्तो व्यवसायहरूको लागि चाहिँ व्यवसायको हितमा काम गरेको भन्ने प्रश्न व्यवसायहरूले नै तपाईँहरूमाथि उठाउनु भएको छ कि यसलाई चाहिँ तपाईँहरू के गर्नुहुन्छ? मानव जीवनमा मान्छेहरूका असीमित आवश्यकताहरू होइन, अहिलेको समयमा त असीमित भन्दा पनि अब जुन चाहिँ पर्यटकको फ्लोदेखि लिएर बजार ठप्पै भएको स्थितिबाट कसरी रिकभर हुने भन्ने छ नि त, त्यसको लागि सपोर्ट कसले गर्ने? मैले अगाडि पनि भनिसकेँ, यो त नेपालमा मात्र होइन नि त, हैन विश्वमै अन्तर्राष्ट्रिय बजारमै भएको कुरा हो। त्यसैले मैले भन्न आँटेको सुरुवात गर्नुपर्छ होला नि। हैन, त्यही त सुरुवातकै क्रममा न सरकारले बिस्तारै विविध ढङ्गले चाहिँ पर्यटक चाहिँ नेपाल आउने वातावरण बनायो, क्वारेन्टाइनको व्यवस्था गर्ने होइन। पहिला 14 दिनको कुरा थियो, त्यसपछि 10 दिनको कुरा आयो, 5 दिनको कुरा आयो होइन। त्यसपछि सामाजिक दूरीहरू कायम गर्ने, सेनिटाइजरहरू प्रयोग गर्ने, त्यो ढङ्गले चाहिँ फ्लाइटमा आउँदाखेरि होस् अथवा बस्दाखेरि होस् अथवा घुम्दाखेरि त्यही स्थितिमा चाहिँ पर्यटकलाई चाहिँ सञ्चालन गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने मापदण्ड पुरा गर्दै आएर अब अहिले आएर 72 घन्टाको PCR र अनि त्यसपछि गएर यहाँ आइसकेपछि फेरि PCR रिपोर्ट लिइसकेपछि त्यो क्वारेन्टाइनमा पनि बस्न नपर्ने, सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य मापदण्डहरू चाहिँ पुरा गर्ने, त्यो ढङ्गले आफू स्वस्थ रहने, स्वस्थ चिजहरू खाने होइन, अलि स्ट्रङ बन्ने मनस्थिति पनि मलाई चाहिँ केही हुँदैन है, म चाहिँ अलि बलियो छु भन्ने त्यो स्थिति चाहिँ बनाउन सक्नु पर्यो। अब अहिले त तपाईँ हेर्नुहोस्, अरू देशमा छैन, नेपालमा अहिले भ्याक्सिन आइसक्यो, कति मान्छेले भ्याक्सिन लगाइसकेको स्थिति छ। कति विकसित देशले नै अहिले भ्याक्सिन नपाएको अथवा भ्याक्सिन लाउन नसकेको स्थिति छ भने नेपालमा त 7-8 लाख मान्छेले त भ्याक्सिन लगाइसकेको छ। फेरि हिजो पनि 6-7 लाख भ्याक्सिन चाहिँ चाइनाबाट आइरहेको छ। यो स्थिति भइसकेपछि अब भ्याक्सिन लगाएको मान्छे आउन पनि सक्ने भयो, घुम्न पनि सक्ने भयो, अनि नेपालीहरूले पनि भ्याक्सिन लगाइसकेपछि उहाँहरूबाट पनि सङ्क्रमण कम हुने हो। यो स्थिति बनिरहेछ। त्यसैले पर्यटक आउन नसक्ने, सरकारले गर्दै गरेन भन्ने हामी अलिक बढी नकारात्मक धारणातिर बढी छौँ। सरकारले नगरेको भए 50 अर्ब रकम चाहिँ व्यवसायीहरूलाई चाहिँ भोलि सफ्ट लोनमा दिने भन्ने, अनि त्यसपछि मजदुरहरूलाई केही सहायता दिनुपर्छ भनेर विभिन्न संस्था अहिले नै पछिल्लो अवधि टुरिज्म बोर्डले नै झन्डै 22 करोड बराबरको रकम चाहिँ मजदुरहरूको हितका लागि चाहिँ काम गरिरहेछ भने हिजो टिम्समा उठाइएको रकम जुन 10औं-20औं वर्षसम्म केही भएको थिएन, त्यसको अहिले कार्यविधि बनेर हामी आइसकेपछि हामीले काम गर्दैछौँ मजदुरहरूको क्षेत्रमा। भने कामै भएको छैन भन्ने होइन, तर कुरा के भने मान्छेका आवश्यकताहरू असीमित छन्। हिजो नभएका कुरा पनि आज खोजिन्छ, अनि त्यो कारणले गर्दा चाहिँ गरिएन, भएन
भन्ने कुरा चाहिँ अलिक बढी तर नकारात्मक पर्यटन भन्ने मेरो व्यवसाय बुझाइ छ। ठिक छ, तपाईँको बुझाइयो भयो, तर तपाईँ चाहिँ एउटा आधिकारिक एउटा पोस्टमा र संस्थामा बस्नुभएको कारणले गर्दाखेरि सायद जवाबदेही त तपाईँको आफ्नो पनि हुन्छ होला भनेर मैले भने। पर्यटन व्यवसायहरू धेरैसँग हामीले कुराकानी गऱ्यौँ, यो कोभिडको चहलपहल जति बेला एकदमै लकडाउन पछि भयो त्यति बेला पनि, र यो लकडाउनको बेलामा त अब कुरा गर्नै परेन विश्वव्यापी रूपमा फैलिएको महामारीको। धेरै व्यवसायहरूको गुनासो के भन्दाखेरि सरकारले हामीलाई हेर्दै हेरेन, अब हाम्रो चाहिँ जति पनि व्यवसाय छ त्यो सबै लोनमा डुबेको छ र जसको लागि ब्याज मिनाहा गर्नुपर्नेदेखि लिएर विभिन्न खालको मागहरू उहाँहरूको छ नि, त्यसको लागि सरकारले सुन्दै सुनेन भन्ने खालको चाहिँ उहाँहरूको गुनासो छ के, त्यसलाई चाहिँ के भन्नु? होइन, यही मैले अगाडि पनि भनिसकेँ, सरकारले सबै कुरा पुरा गर्न सक्दैन। त्यो जतिसुकै सम्पन्न मुलुकमा पनि त्यो छैन। तैपनि सम्पन्न मुलुकमा जति गरेका छ हाम्रो मुलुकमा कम गरे होला, तर गरेका छ। 50 अर्ब रकम दिइसके पनि तपाईँले सुन्नुभएको छ, मिडियामा पनि तपाईँले सुनिरहनु भएको छ। व्यवसायीहरू चाहिँ यो सरकार चाहिँ व्यवसाय मैत्री रहेछ भन्ने कुरा पनि व्यवसायीको कोडबाट पनि आछ, नआएन। हामीले सकारात्मक पाटो नकारात्मक पाटो दुइटै कोडबाट हेर्नु छ। जति दिनुपर्ने त्यो पक्कै पनि भएन, म पनि सन्तुष्ट नहुन सक्छु, तर यसको मतलब सरकारले गर्दै गरेन भन्ने मान्यतामा चाहिँ म छैन। किनभने सरकारले आफ्नो आर्थिक हैसियत, मुलुकको आर्थिक हैसियत बुझेर त्यो अनुसार गरेको छ। तर लामो समयदेखिका द्वन्द्व, व्यवस्थित बन्न नसकेको, करप्सनमा रहेको यो मुलुक त छ नि त। यो त आज बनाए त होइन नि त, यो हिजोदेखि बन्दै आएको कुरा। हाम्रो सामाजिक उत्तरदायित्व नभइरहेको, जवाफदेहिता नभएको ममा पनि छैन, तपाईँमा पनि छैन, अर्कोमा कति छैन, त्यो मात्रामा हेर्ने कुरा हो। त्यो भइरहेको, अलिक बढी हामी अनुशासित नभएको, अलिक बढी हामी अराजक भइरहेको, हामीले त त्यो एकदम त्यो भन्नै पर्छ। म पनि पर्यटन क्षेत्रमा 30औं वर्ष काम गरेको मान्छे हो। हिजो मैले जे बुझेको थिएँ आज आउँदाखेरि होला समयका कुराले गर्दा, म्याचुरिटीका कुराले गर्दा, अध्ययनका कुराले गर्दा मैले धेरै कुरा बुझेँ होला। हिजोको कुरा त मैले बुझेको कुरा गलत रहेछ भन्ने पनि त मैले समीक्षा गरेँ होला नि। त्यसैले हामीले जति पाउनु भने, आज त हामी 21औं शताब्दीमा छौँ नि त, देश विदेश घुमेका छौँ, अरू देशको सम्पन्नता देख्छौँ, अनि हाम्रो मुलुकमा त्यो नदेख्दा हामी निराशा हुनु, अनि हामीले त्यो नपाउँदाखेरि पर्यटन व्यवसाय नै हो नि त विश्व बजारमा जाने। उहाँहरूलाई त धेरै कुरा थाहा छ नि त, उहाँहरू 21औं शताब्दीका सबै विधि प्रविधिहरू जम्मै प्रयोग गरिरहनु भएको छ, अनि मुलुकमा त्यो कुरा नदेख्दाखेरि पाइएन, अरू देशमा छ भन्नु त स्वाभाविक हो नि। यही क्षेत्रले हो अलिक बढी असन्तुष्ट पेश गर्ने। कहाँ त्यो दूरदराजका मान्छेले अहिले सरकारले गरेन, अर्कोले गरेन भनेर भन्न सक्छ र? यसले त देश दुनियाँ बुझिया छ नि त। सायद मारमा परेको छ उसले आफ्नो आवाज त पक्कै पनि बोल्छ होला नै हैन। अब केही समय अगाडिको कुरा हो, अब अलिकति यो चाहिँ जिज्ञासा भएको कारणले गर्दाखेरि मैले यहाँ समक्ष सोधेँ। पर्यटन बोर्डमा नै संयुक्त रूपमा यो पर्यटनसँग सम्बन्धित विभिन्न छाता सङ्गठनहरू जति रहेका छन् ती सङ्गठनहरूले एक भएर संयुक्त रूपमा चाहिँ पत्रकार सम्मेलन गरेर आफ्ना असन्तुष्टिहरू गुनासाहरू राखेको यहाँलाई सर्वविदितै छ हो। अब त्यही बिचमा पनि त्यो जति गुनासो रहेको थियो त्यसलाई समाधान गर्ने बाटो अब सायद हुँदै होला, तपाईँहरू जस्तै यसरी अगाडि जसरी प्लानिङ गरेर अगाडि बढ्नु भएको छ। त्यही बिचमा चाहिँ जस्तो अब सरकारलाई नै बढी दोष चाहिँ सबैजनाले देखाउनु भएको थियो नि त हो। त्यति बेला पनि अब PCR मेसिन विभिन्न कन्ट्रीहरूले एउटा हुन्छ नि सहयोग गर्न खोज्दाखेरि पनि कमिसनको खेल हुने, जसको कारणले गर्दाखेरि पर्यटनलाई बाधा पुग्ने लगायतका कुराहरू आइरहेका थिए। यस्ता कुराहरू चाहिँ किन आउँछ पर्यटन व्यवसायहरूबाटै? अब मैले अगाडि नै भने यो समुदाय, यो वर्ग पर्यटन क्षेत्रमा काम गर्ने व्यवसाय अलिक सचेत छन्। अन्त अघि पनि भनेकै कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सचेत मान्छेले नै यस्ता कुराहरू उठाउँछन्, असचेत जनताले, केही नबुझेको मान्छेले कुरा उठाउँदैन। तर वस्तुगत परिस्थितिलाई सही ढङ्गले विश्लेषण नगरिकन उठाएका कुराहरू चाहिँ जायज हुँदैनन्। पर्यटन व्यवसायीहरूले जे कुरा उठाउनु भयो त्यो कुरामा केही कुरा चाहिँ सत्यता छन्, किनकि पुरानो कर्मचारी संयन्त्र छ, त्यसलाई चाहिँ सञ्चालन गर्नलाई अहिले पछिल्लो अवधिमा जुन 2/3 बहुमतको सरकार बनिसकेपछि पनि त्यसले सकेन, विविध कारणले। त्यसका पनि पाटाहरू होलान् हैन, राजनीतिक हैन, प्रशासनिक विविध कुराहरू छन्। त्यो हुनाले त्यो जसरी काम हुनु पर्थ्यो त्यो हुन नसक्दाखेरि पर्यटन व्यवसायीहरूले यी कुरा उठाउनु जायज छ। यति हुँदाहुँदै पनि उहाँहरूले आफ्नो क्षेत्रलाई मात्र ध्यान दिएर यो कुराहरू उठाउनु भएका कुराहरू पनि छन् फेरि, किनभने अन्य वर्गलाई पनि हेर्नुपर्छ नि आफ्नो व्यवसायमा। किनभने यो विदेशमा भएको कुरा हो, कोभिड भनेको विदेशबाट सुरु भएको, नेपालमा सिर्जना भएको पनि होइन। अब विदेशबाट नै यहाँ नेपालमा सङ्क्रमण भएको तपाईँ हामीलाई त थाहा छ नि त। यो कुरा चाहिँ पर्यटन व्यवसायले बुझ्नुपर्छ पर्दैन? उहाँहरू नेपाल आउँदाखेरि विदेश अहिले पनि त सेकेन्ड लहर आयो कि नेपालबाट सेकेन्ड लहर आयो भन्न खोज्या हो र हामीले
अन्य मुलुकबाट सेकेन्ड लहर आयो नि त भन्दाखेरि त अन्य ठाउँबाट पर्यटक नेपालमा आउनुपर्छ भनेर पर्यटन व्यवसायले कुरा उठायो नि त। भनेपछि यो सेकेन्ड लहर आउँदाखेरि यसलाई व्यवस्थित ढङ्गले रोक्न सकिन्छ कि सकिँदैन, त्यो स्थिति नेपाल सरकारको थियो कि थिएन भन्ने कोडबाट पर्यटन व्यवसायले उठाउनु पर्दैन, त्यतातिर चाहिँ सोध्नु पर्दैन। उहाँहरूका आफ्ना आवश्यकता अथवा म एउटा व्यवसायीको हिसाबले मेरो आवश्यकता छ भनेर मैले समग्र मुलुकको बारेमा सोध्नुपर्छ पर्दैन। हो, सरकारले समग्र मुलुकको बारेमा सोच्यो, किनकि हाम्रो मुलुक व्यवस्थित छैन, कर्मचारी संयन्त्र पनि त्यो ढङ्गले अगाडि बढिरहेको होइन, जवाबदेही ढङ्गले अगाडि बढिरहेको छैन र हामीले बढाउन सकेका छैन भन्ने आधारमा सरकारले पनि यी कुराहरू चाहिँ कायम गर्यो। जबकि पर्यटक तुरुन्तै ल्याउँदाखेरि चाहिँ सङ्क्रमण बढ्छ, त्यो हुनाले झन् जनताका बिचमा जान्छ र धेरै जनताहरू चाहिँ मारमा पर्ने स्थिति हुन्छ भन्ने ढङ्गले त्यो पर्यटक आउन रोक्ने स्थिति भयो। त्यो कुरा चाहिँ पर्यटन व्यवसायले बुझेन। अनि WHO को मापदण्ड चाहिँ पर्यटन व्यवसायले बुझेन। पर्यटन व्यवसायले के बुझ्यो भने आफ्नो कम्पनी बुझ्यो, आफ्नो होइन लोन बुझ्यो, त्यो मात्र बुझ्यो। उनीहरूले सामाजिक दायित्वतिर पर्यटन व्यवसायहरू गएन। त्यो कुरा चाहिँ मैले यो स्टेजबाट अथवा यो ठाउँबाट तपाईँले स्टेडियमबाट मैले बोल्नै पर्छ। फेरि आफू मरेर अरूलाई बचाउन त सकिँदैन होला नि त। लोनमा डुबेर आफै चाहिँ अब घरबास उठाएर अनि कसरी फेरि सामाजिक दायित्व भनेर गर्ने भन्ने प्रश्न पनि आउँछ। नैतिकता यो अलिकति सोसियल भएर सोच्दाखेरि चाहिँ अब तपाईँले भनेको कुरा पनि सही हो, तर यति हुँदाहुँदै पनि पर्यटन व्यवसायीहरू ठ्याक्कै मरिसकेको मरै लागेको स्थिति त हामीले पनि देखेका छैन भने लोनले डुबेर समाप्त भएको स्थिति त अहिले पनि देखिया छैन। हो, अप्ठ्याराहरू छन्। हुँदाहुँदै हिजो 50 अरबमा सरकारले जुन सफ्ट लोनको व्यवस्था गर्यो, भोलि पर्यटन व्यवसायी तहस हुने भयो भने अर्को पनि कुरा एजेन्डा आउला नि, अर्को सालमा बजेटमा केही आउला। हामीले नै कुरा उठाइरहेछौँ, अब फेरि हामीले कुरा उठाउनुपर्छ। व्यवसायीहरूका भावना त कुरा गर्नका लागि त बुझ्नका लागि त हामी त्यो पर्यटन बोर्डमा गएको हो। त्यसैले मलाई के लाग्दैन भने सरकारले जति काम गर्नुपर्ने त्यो काम गर्न सकेन होला, तर गर्दै गरेन भन्ने पोडबाट चाहिँ हेर्नु हुँदैन। जति सकिन्छ त्यो सरकारले गरेका छ, अझै गर्नुपर्छ। अझै गर्ने बाटोमा हामीले पनि आड भरोसा दिनुपर्छ, हामीले पनि हाम्रा दायित्वहरू पुरा गर्नुपर्छ, त्यतातिर पनि हामीले सोध्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि पर्यटन व्यवसायहरू लोनमा डुबेका छैनन्, त्यस्तो खालको स्थिति भइसकेको छैन। एकदम महामारी भएको पर्यटन व्यवसायहरू चाहिँ अब तहस नहस भइसकेको स्थिति चाहिँ होइन। अब बिस्तारै पर्यटन व्यवसाय रिकभर हुने स्थितिमा गइरहेको छ, किनकि आन्तरिक पर्यटनहरू पनि बढ्या छ। अब इन्टरनेसनल पर्यटकहरू पनि आउने स्थिति बन्या छ। त्यसैले हो, समस्यामा छन् तर उठ्नै नसक्ने स्थितिमा छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यो बीचमा अघि तपाईँले अलिकति जोड्नु भएको थियो, म फेरि यहाँनिर जोड्छु। जस्तो हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि पर्यटक भन्ने बित्तिकै गोरो छाला भएकाहरू मात्रै हुन्, अरू कोही पनि होइन भन्ने मानसिकता अहिले पनि छ। अब यसको लागि तपाईँहरूले कस्तो खालको क्राइटेरिया राख्दै हुनुहुन्छ कि पर्यटक भनेको को हो भनेर? जस्तो आन्तरिक पर्यटकलाई पर्यटकै नमान्ने यो त छ नि अहिले पनि, होइन? हामीले होइन, अहिले तपाईँलाई हामी सबैलाई थाहा छ पर्यटक भनेको एक ठाउँबाट अर्को ठाउँमा 24 घण्टा स्टे गर्नलाई, केही पैसा खर्च गर्नेलाई भनेर यो अन्तर्राष्ट्रिय उसमै विकास भएको सिद्धान्त हो र यही ढङ्गले मान्छेले अहिले बुझ्न थालेको छ। तपाईँ अगाडि पनि मैले भने, तपाईँले पनि अहिले प्रश्न सोधिरहँदा हिजो विगतमा चाहिँ के थियो भने गोरो छाला भएको व्यक्ति मात्र त्यो पर्यटक हो, त्यसले मात्र डलरमा होइन अन्य पाउन्डमा पैसा खर्च गर्छ, त्यसको अलिक महँगो पैसा पनि छ, त्योबाट चाहिँ बढी आर्थिक उपार्जन हुन्छ भन्ने ढङ्गले बुझिन्थ्यो। त्यो स्थिति पछिल्लो अवधिमा छैन। त्यो बुझाउनको लागि पर्यटक व्यवसायहरूले पनि सायद नबुझ्नु भएको के हो, होइन? यही बीचमा आन्तरिक पर्यटकलाई पर्यटकै नगर्ने पर्यटन व्यवसायहरूले विदेशी पर्यटक हामीले ल्याउन सकेनौँ भनेर रुवाबासी गरेको त हामीले देखिरहेको छौँ। त्यही भएर म भन्दैछु शारदा, म जति बेला पर्यटनमा पस्थेँ मैले पनि होटल व्यवसाय गर्दा होटलमा चाहिँ गोराछाला मात्र राख्नुपर्छ भन्ने मान्यता थियो, त्यसले मात्र बढी पैसा दिन्छ भन्ने थियो। म मास्टर्स पास गरेर आएको होइन, झन्नै 27-28 वर्षको उमेरको एउटा मान्छेको चेतनामा त्यो थियो, मैले त्यो बुझेको थिएँ म एउटा ओनरको रूपमा आउँदा। भनेपछि त्यस्तो बुझाइ त्यो हिजो सबैमा थियो र पछिल्लो अवधिमा पनि धेरैमा रह्यो। तर पछिल्लो अवधि जब मैले होटल ट्राभल ट्रेकिङहरू सञ्चालन गर्दै गएँ, अहिले धेरै साथीहरूले भन्न थाल्नु भएको छ नेपालीले झन् बढी खर्च गर्छ, नेपाली पर्यटकले चाहिँ झन् बढी आम्दानी दिन्छन्, त्यसैले नेपाली पर्यटक चाहिँ पर्यटक होइन भन्ने मानसिकता होइन रहेछ भन्ने चितवनका पोखराका पर्यटक जहाँ चाहिँ अलिक बढी आन्तरिक पर्यटनहरू छ, तपाईँ धुलीखेलतिर होइन नगरकोटतिर त्यो स्थिति बन्दै आएको छ।
त्यो ठमेलमा मात्र अथवा 5 स्टारै होटल तपाईँले अहिले हेर्ने हो भने पनि त्यहाँ चाहिँ अलिकति राम्रा पर्यटकहरू चाहिँ जाने स्थिति चाहिँ बिस्तारै बन्दै गएको छ। त्यो खर्च गर्ने नेपालीमा छ। अर्को युरोपियनमा मात्र होइन, अब आइसकेपछि चाइनिज पर्यटकहरू, पहिला म टुरिज्ममा छिर्दाखेरि चाइनिज पर्यटकहरू न्यून थियो, थिनै थिएन भन्दा पनि हुन्छ। तर अहिले 2-3 लाखको सङ्ख्यामा चाइनिज पर्यटकहरू आउने स्थिति भयो। इन्डियन पर्यटकहरूको त अब सुरुदेखि नै नेपालमा इन्डियन पर्यटकहरू राम्रै हो छ भने एसियन पर्यटकहरू पनि खर्च गर्न सक्छन्, उहाँहरू पनि पर्यटक हो भन्ने मान्यता अहिले हरेक व्यवसायमा भइसकेको छ। अहिले तपाईँ भन्नु न चाइनिज भाषा सिक्ने नै कति होलान् हैन, गाइडहरू हैन, कति विद्यार्थीहरू छन्। किनभने अरबौँको सङ्ख्यामा चाइनिजहरू चाहिँ भ्रमणमा निस्केको स्थिति छ भनेपछि अब त्यसपछि इन्डियन मार्केटमै त्यही स्थिति छ। अब एसियन अन्य मार्केटहरूमा पनि तपाईँ बङ्गलादेशी पर्यटकहरू पनि घुम्न थालेको, त्यहाँको पनि जनसङ्ख्याका हिसाबले हामीले हेर्दा पाकिस्तानीहरूको पनि त्यही स्थिति देख्छौँ। अनि त्यसैले पर्यटक चाहिँ गोरा छाला मात्र होइन है, पर्यटक भने चाहिँ जो मान्छे झोला बोकेर एक ठाउँबाट अर्को ठाउँमा जान्छ, केही पैसा खर्च गर्छ भने त्यो पर्यटक हो। त्यसलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई समान ढङ्गले हेर्नुपर्छ भन्ने मान्यता चाहिँ अहिले गाउँ टोलमा पुगिसकेको छ। त्यही भएर पर्यटन पनि गाउँ टोलमा पुगेको छ। सबै ठाउँमा पर्यटकीय गतिविधि हुने स्थिति त छैन नि, तैपनि यहाँ पर्यटक गतिविधि हुन्छ कि, पर्यटक ल्याउन सकेदेखि हाम्रो सामाजिक जीवन उँचो हुन्छ कि, आर्थिक अवस्था राम्रो हुन्छ कि भन्ने ढङ्गले चाहिँ हरेक नेपाली नागरिकले सोच्ने स्थिति चाहिँ अहिले बनिसकेको छ। त्यो चेतना चाहिँ गइसकेको छ। हिजो शिक्षा पनि थिएन, अहिले पर्यटकीय विद्यालयहरू पनि अथवा क्याम्पसहरू पनि सञ्चालन भएका धेरै तपाईँ हामीले देख्न सक्छौँ। तर हिजो एउटा नाथमले मात्र धेरै पर्यटनका गतिविधिमा काम गर्ने प्रोडक्सन जनशक्ति चाहिँ तयार गर्थ्यो भने आज धेरै तपाईँले कलेजहरू भेट्नुहुन्छ, +2हरू पढ्ने ठाउँहरू देख्नुहुन्छ हैन। त्यो स्थिति चाहिँ छ। त्यसैले पर्यटक गोराछालालाई मात्र मान्ने स्थिति अब छैन। अब यो त क्लियर नै भइसक्यो होइन। अब यो सँगसँगै छ नि, जस्तो अब अहिले समस्या धेरै ठाउँमा भएको पर्यटन व्यवसायहरूको गुनासो सुनिन्छ। जस्तो ट्रेकिङको सेक्टरमा, होटलको सेक्टरमा, ट्राभलको सेक्टरमा तपाईँ सबै कुराको जानकार पनि हुनुहुन्छ। यही बिचमा माउन्टेनिङ सेक्टरमा पनि एकदमै गाह्रो रहेको छ भनेर चाहिँ पर्वतारोहीहरूले भन्ने गर्नुहुन्छ कि अब त्यसको लागि तपाईँहरूले अहिले यो समयावधिमा चाहिँ के व्यवस्था गर्दै हुनुहुन्छ, कस्तो तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ? अब यो चाहिँ अगाडिदेखिकै यो संरचना चाहिँ हामीले जुन बनायौँ, नीतिहरू नियमहरू बनायौँ र अघि हामीले भने झैँ हामीले चेतनाका हिसाबले पनि त्यो ढङ्गले चेतनशील चाहिँ जनशक्ति हामीले तयार गरेनौँ अथवा सक्षम जनशक्ति तयार गरेनौँ र सरकारले पनि त्यो ढङ्गले बुझ्ने, राजनीतिक पार्टीहरूले पनि त्यो ढङ्गले बुझ्ने, सोसियल वर्करहरू होइन हुन्छन् त्यो ढङ्गले पर्यटकलाई बुझ्ने, पर्यटन व्यवसायीलाई बुझ्ने, पर्यटन कामदारहरूलाई बुझ्ने स्थिति बनेन। त्यो कारणले गर्दा चाहिँ काम गर्न अत्यन्तै अप्ठ्याराहरू भयो। नीति नियमहरू हुँदा पनि त्यो कार्यान्वयनमा गएनन्। अनि मान्छे तपाईँ नै देख्नुहुन्छ नि, अब मैले प्रष्टै भन्नुपर्छ, पर्यटन मन्त्रालय मात्र होइन अन्य मन्त्रालयका मान्छे पनि पर्यटन क्षेत्रमा चाहिँ काम गर्न पाइयो भने केही रिसोर्स चाहिँ आम्दानी गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ कर्मचारीहरू चाहिँ पर्यटन मन्त्रालयमा आउने अनि त्यसपछि पर्यटन मन्त्रालयको रिसोर्सहरूमा आँखा लाउने स्थिति चाहिँ हामीले देखेका छौँ। त्यो तपाईँ हामीले सुरुदेखि गर्दै आएको कुरा हो। जस्तो हामी एक्सपेडिसनतिर जाँदाखेरि चाहिँ अफिसरहरू पठाउँछौँ त्यसलाई निरीक्षण गर्नका लागि, त्यहाँ पनि रिसोर्स चाहिँ मलाई कमी भयो अथवा कमी दियो अथवा मैले त्यही लिनका लागि भनेर अनि सम्बन्धित ठाउँमा नपुगिकन त्यो भत्ता बुझेर गएको तपाईँ हामीलाई थाहा छ। यो चाहिँ हिजोदेखिको त्यो गलत संरचना, हिजोदेखिको गलत सोच भएको हुनाले चाहिँ यो नकारात्मक कुरा भएको हो। त्यसैले अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर स्थानीय सरकार, सङ्घीय सरकार होइन प्रदेश सरकारसँग समन्वय गरेर नयाँ नीतिहरू बनाउँदै, ऐनहरू नयाँहरू बनाउँदै त्यसलाई चाहिँ सही ढङ्गले कार्यान्वयन गर्ने, समय सापेक्ष ढङ्गले बनाउने र समय सापेक्ष ढङ्गले तुरुन्तै त्यसलाई कार्यान्वयन गर्ने दिशातिर चाहिँ पर्यटन बोर्ड अहिले लागेको छ। पर्यटन बोर्डले अहिले पुराना कुराको समीक्षा गर्दै नयाँ कुरा के दिन सकिन्छ अथवा नयाँ ऐनहरू, नयाँ नियमावलीहरू दिएर कसरी तुरुन्तै काम गर्न सकिन्छ त्यो दीर्घकालीन रूपमा एउटा बनाइयो। लामो समयदेखि त्यसलाई कार्यान्वयनमा नआउने नियमहरू, कानुनहरू हामीले बनाउनु हुँदैन। चुस्त दुरुस्त ढङ्गले तुरुन्तै इफेक्ट हुने ढङ्गले त्यो काम गर्नुपर्छ भन्ने ढङ्गले नै अहिले रिसर्च गर्दैछ।
त्यो ढङ्गले नियमहरू बनाउँदैछ। बोर्डले त्यही कानुनहरू बनाउनका लागि बैठकहरू नियमित बस्ने कामहरू गरिरहेको छ। कर्मचारीहरूलाई चाहिँ सातै प्रदेशमा हामीले व्यवस्थित ढङ्गले पठाउने र त्यो क्षेत्रमा चाहिँ रिसर्च गरेर ल्याउने र त्यो क्षेत्रका पर्यटन गतिविधिहरूलाई चाहिँ राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने र कसरी प्रवर्धन गर्ने भन्ने कुरामा बढी सोच गरिरहेको चाहिँ यो अहिलेको स्थितिमा छ। यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि। शारदा, तपाईँलाई र यो टेलिभिजन परिवार सबैलाई म धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी यति बेलासम्म पर्यटन व्यवसायको बारेमा कुराकानी गरिरहेका थियौँ हिमाली मन्थन कार्यक्रममा पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजालसँग, र यो कुराकानी सँगै आजको लागि हिमाली मन्थनको समय सकियो। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार। This program is supported by Everest Hardware.